आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम वारपारमा यहाँहरुलाई स्वागत छ यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ वर्तमान केपी ओली नेतृत्वको सरकार गठनसँगै मधेसकेन्द्रित दलहरू पनि सरकारमा जाने चर्चा चलेको थियो त्यसकै आधारमा मधेसकेन्द्रित दलहरूले वर्तमान सरकारलाई संसदमा विश्वासको मत पनि दिए तर सरकार गठन भएको 100 दिन पुगिसक्दा पनि मधेसकेन्द्रित दलहरू सरकारमा जान सकेका छैनन् मधेसकेन्द्रित दलहरू सरकारमा जाने सम्भावना टरेको हो या बाँकी नै छ के कारणले वर्तमान सरकारसँग मधेसकेन्द्रित दलहरूको कुरो मिलिरहेको छैन र उनीहरू सरकारमा सहभागी भइरहेका छैनन् अर्थात् कतिपयको भनाइमा मधेसकेन्द्रित दलहरूको आफैभित्रको द्वन्द्वका कारण सरकारमा सहभागी हुन नसकेका हुन् आज यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद आज राजपा सत्ता पक्ष पार्टी हो कि विपक्षी पार्टी हो संसदमा अब पक्षकै कुरा गर्ने हो भन्ने त सत्ता पक्ष नै हो तर अहिलेसम्म पनि संसदमा बस्ने बेन्च चाहिँ विपक्षमै छ विपक्षमै अहिलेसम्म बस्दै आएको छ बेन्चमा मात्र विपक्ष यहाँ बस्नु भएन सरकारले ल्याएको नीति तथा कार्यक्रमकै पनि विरोध गर्नुभयो हो हामीले सरकारको नीति कार्यक्रमको पनि विरोध गऱ्यौँ अनि हामीले खालि समर्थनमा सरकारलाई मतदान गरेका छौँ विश्वासको मत चाहिँ हामीले दिएका छौँ त्यो भनेकै अहिले संसदीय व्यवस्थामा जब तपाईँले सरकारलाई विश्वासको मत दिनुहुन्छ तपाईँ मन्त्री बन्नुहोस् नबन्नुहोस् त्योसँग खास सरोकार राख्दैन तर वैधानिक रूपमा चाहिँ तपाईँहरू सत्ता पक्ष हो मानिन्छ नि त होइन होइन त्यो वैधानिक रूप पनि हुँदैन यसको विभिन्न प्र्याक्टिसहरू छ यो विषयको विभिन्न देशमा विभिन्न प्र्याक्टिसहरू भएको छ हाम्रै मुलुकमा पनि योभन्दा अगाडि पनि हामीले संविधान सभाको दोस्रो उसमा चाहिँ हाउसमा हामीले समर्थन गरेर हामी विपक्षमै बसेको अवस्था हामी प्रचण्डजीलाई मत दिँदा पनि अथवा शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउँदा पनि हामी मत त दिएका थियौँ तर हाम्रो चाहिँ बेन्च चाहिँ विपक्षमै थियो किनकि हाम्रा रिजर्भेसनहरू थिए हाम्रा माग मुद्दाहरू हामीले एउटा विश्वासको आधारमा ताकि विश्वास बनोस् दुवै पक्षबीच र हाम्रा माग मुद्दाहरू सम्बोधन होस् भन्नका लागि हामीले साथ दिएको हो विश्वासको मत दिएको हो तर अहिले पनि त्यही अवस्था छ तपाईँहरूले ठिकै भन्नुभयो मैले भन्न लागेको थिएँ कि यसैको प्र्याक्टिस पनि तपाईँहरूको यस्तो छ कि विश्वासको मत दिनुहुन्छ तर विपक्षी बेन्चमा गएर बस्नुहुन्छ सरकारको कार्यक्रमको लगभग विरोधै गर्नुभयो यसअघि पनि होइन शिर देउवा के देउवाको पालामा शेरबहादुर देउवाजीको प्रचण्डको पालामा पनि र अहिले पनि तपाईँहरूको त्यही छ तपाईँहरूलाई अब के भन्ने त अब सुरुमा अलिकति तपाईँहरू ललिपपमा भुलिनुहुन्छ अनि विश्वासको मत दिइहाल्नुहुन्छ अनि पछि अलिक धोका पाउनुहुन्छ अनि ब्याक हुनुहुन्छ भन्ने कि अथवा सरकारमा जान हतारो गरिहाल्नुहुन्छ त्यस कारण गइहालिन्छ भनेर विश्वासको मत दिनुहुन्छ पछि फेरि भने जस्तो पाउनुहुन्न र ब्याक हुनुहुन्छ कि तपाईँ के भन्ने त यो तपाईँहरूलाई होइन यसलाई चाहिँ केही भन्नु परेन सामान्य विषय के हो भन्ने कि अब राजनीतिमा सम्भावनाको खेल हो यहाँ हामीले त्यो पैसा लेनदेन गर्दा वकिललाई राखेर साक्षी राखेर त्यो तमसुक बना जस्तो हुँदैन यहाँ चाहिँ राजनीतिमा विश्वासै गर्नुपर्छ मैले यहाँलाई विश्वास गर्ने यहाँले मलाई विश्वास गर्ने हो र घटनाक्रम सँगसँगै त्यो विश्वास यहाँले काम गर्नु हो भने विश्वास रहिरहन्छ नभए सबै आआफ्नो बाटो लाग्ने त्यो राजनीतिक पोलिटिकल प्र्याक्टिसै भन्छ यसलाई के कुरामा तपाईँहरूको कुरा मिलेको थियो र विश्वासको मत दिनुभयो पहिला चाहिँ हामीले खास के हो भने सम्भावनाहरू हेर्नुपर्छ जस्तै अहिले यो चुनाव भइसकेर आइसकेपछि अनि हाउसको म्याथमेटिक्स गणितीय अवस्था यस्तो बन्यो कि एमाले माओवादी अहिलेको दुइटै पार्टी मिलेर नेकपा भएको छ नेपाल कम्युनिस्ट पार्टी त्यो नेपाल कम्युनिस्ट पार्टी फोरम र राजपा एक ठाउँमा उभिने हो भने दुई तिहाईको स्थिति बन्छ र दुईवटा त सरकारमै रहे त सरकारमा भइसकेपछि हाम्रो पनि त मुद्दा भनेको संविधान संशोधन गराउने संविधानमा संविधान यो संविधान अपूर्ण छ अधुरो छ यसमा चाहिँ संविधान संशोधनको आवश्यकता छ परिमार्जनको आवश्यकता छ भनेर बारम्बार हामीले भनेका छौँ त्यो त्यसको सम्भावनाको खोजी गर्दा यो मात्रै एउटा विकल्प हो कि यो सरकारलाई हामीले विश्वास गर्ने र सरकारले पनि हामीलाई आश्वासन दिएको अवस्था हो सरकारले हामीलाई हाम्रो मागहरू पुरा गर्ने भनेको अवस्था हो यहाँहरूले सुन्नुभएको छ हाउसमा उहाँले प्रधानमन्त्रीज्यूले प्रत्यक्ष रूपमै बोलेर अब प्रचण्डजी त पहिलादेखि नै सकारात्मक हुनुहुन्थ्यो उहाँले त संशोधनको ड्राफ्टै ल्याउनु भएको हो हाउसमा
र अहिले पछिल्लो समय आएर अहिलेको प्रधानमन्त्रीजी पनि केपी ओलीजी पनि उहाँले पनि यो हामी संशोधन गर्न तयार छौँ भन्ने कुरा गरेपछि त हाम्रो मुद्दा त संविधान संशोधनसँग जोडिएको हुनाले त्यो सम्भावनालाई हेरेर त्यो विश्वासको आधारमा हामीले प्रधानमन्त्रीलाई मत दिएको हो। पछि धोका हो, धोका भन्न अहिले मिल्दैन। यसकारण मिल्दैन कि राजनीतिक घटनाक्रम पनि हेर्नुपर्छ सधैँ। अब अलिकति प्रक्रियाहरू सुस्त भएको हो, अझै यसलाई चाहिँ अलिकति तीव्र गतिमा यी गतिविधिहरूलाई अगाडि बढाउन सकिन्थ्यो तर त्यो गरिएन। गुनासो त छ हाम्रो, तर चाहिँ अब यहीँबाट चाहिँ अब एकदम बिछोड भइहाल्ने स्थिति चाहिँ होइन। अब किनभने अब बिचमा अलिकति राजनीतिक घटनाक्रम पनि हेर्नुपर्छ। अब यही बिचमा उहाँको विदेश भ्रमण पनि भयो, यही बिचमा एमाले र माओवादी दुईवटा पार्टी एक भएर नेकपा पार्टी पनि बने। त्यसकारणले यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि हामीसँगको छलफलमा डिले भएको हो, हामीसँगको संवादमा डिले भएको हो, हामीले आश मारिसकेका छैनौँ। तर चाहिँ अब धेरै ढिला गर्नु हुँदैन भने, किनभने अब त सबै काम सकियो, पार्टी एकीकरण पनि भयो, विदेश भ्रमणका कामहरू पनि सकिए, फेरि पनि चिन जाने कुरा छ भन्ने कुरा सुनेका छौँ, त्यो कुराहरू ठिक छ, त्यो कुराहरू पनि गरिराख्नु, सँगसँगै यो काम पनि अगाडि बढाउनुपर्छ। किनकि जबसम्म राजनीतिक स्थिरता हुँदैन, स्थायित्व हुँदैन, तबसम्म चाहिँ समृद्धि र विकासतर्फ हामी अगाडि बढ्न सक्दैनौँ, जो कि हाम्रो पनि आवश्यकता हो। तपाईँहरूले केही दिन अघि प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो होइन, के भनेर? अब त्यो ज्ञापन पत्र भन्दा नि यो खास गरेर ध्यानाकर्षण पनि त्यो नितान्त चाहिँ बजेटसँग जोडिएको विषय हो। खास हामीले के भन्यौँ भने कि मधेस चाहिँ लामो समयदेखि आन्दोलनमा छ, 62-63 यता तिनचोटि मधेस आन्दोलन नै भयो, 62-63 जनआन्दोलन भयो, यो चारवटा यही आन्दोलन भयो, त्यसपछि थरवट आन्दोलनहरू भयो, आदिवासी जनजातिहरूको आन्दोलनहरू भयो, यो यति धेरै आन्दोलन मधेसले फेस गरेको छ कि मधेसको अवस्था जर्जर अवस्था भइसकेको अवस्था छ। त्यस कारणले मधेसलाई अलिक बढी सिम्प्याथी सहानुभूतिको जरुरी छ, यहाँ चाहिँ अलिक बढी बजेटहरू जानुपर्छ मधेसका 20 जिल्लामा भन्ने हामीले ध्यान आकर्षण गराएको हो। त्यो सन्दर्भमा हामीले ज्ञापन पत्र दिया हो। सँगसँगै हामीले के पनि भन्यौँ भने कि अहिले संविधानमा के व्यवस्था छ भने जन्मसिद्धको सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने संविधानले व्यवस्था गरेको छ, तर अहिले प्र्याक्टिकलमा चाहिँ व्यवहारमा चाहिँ त्यो कुरा लागू भइरहेको अवस्था छैन, रोकिएको छ। जसकारणले के भयो भने धेरै बालबच्चाहरू बालबालिकाहरू पढ्नबाट वञ्चित छन् अनि उसको कसैको भविष्य अन्यलमा पार्नु भएन। जब संविधानमा प्रष्ट व्यवस्था छ भने किन रोकिएको छ त? यसलाई अगाडि बढाउनु पर्यो। अब कसै कोही जन्मसिद्ध नागरिक छ र उसको सन्तान छ र सन्तानले नागरिकता बनाउने बेलामा उसको बाबामा दुइटै नेपाली नागरिक रहेछन्, ठिक छ, भोलि तपाईँहरूको संविधान संशोधनको बेलामा यी कुराहरू होइन, यो संविधान संशोधनसँग जोडिएको विषय होइन, यसलाई चाहिँ किन रोकिएको, यसलाई रोक्नु हुँदैन थियो, संविधानमा व्यवस्था भइसकेपछि पनि रोक्नु त यो त अहिले प्रधानमन्त्रीसँग तपाईँहरूको सम्बन्ध राम्रो छ, बिग्रिसकेको छैन र अस्ति मात्र यहाँले भने जस्तै जुन दिन हामीले ज्ञापन पत्र अस्ति मङ्गलबारको कुरा हो ज्ञापन पत्र पनि दियौँ र सँगसँगै त्यो दिन चाहिँ अन्य विषयहरूमा पनि कुराकानी भएको छ। जस्तै भन्नु त के भयो, अब अहिले नै यो सरकारमा आउन उहाँहरूले आग्रह गर्नुभएको छ, अस्ति पनि गर्नु हो, अस्ति आग्रह गर्नु, मङ्गलबारकै मैले प्रधानमन्त्रीज्यूसँगको छलफलको विषय भन्दैछु, उहाँहरूले चाहिँ सरकारमा आउनुहोस् भन्नुभएको छ, तर हामीहरूले कि अब हाम्रो माग मुद्दा भनेकै संविधान संशोधन हो, यहाँहरूले गर्छु भन्नुभएको छ, यसमा अब लिखित प्रतिबद्धता नआएसम्म त हामीलाई गाह्रो छ, हामी जान मिल्दैन। त्यसकारण यदि संविधान संशोधन गर्ने स्थिति यहाँहरूले देखाउनु भयो र यहाँहरूले प्रतिबद्ध हुनुहुन्छ, यहाँहरू लिखित प्रतिबद्धता हामीसँग गर्नुभयो भने हामीले सरकारमा आउन गाह्रो छैन, सरकारमा आइन्छ भन्ने कुरा हामीले पनि भनेका छौँ, त्यो कुरा भएको छ। सँगसँगै यो मुद्दा फिर्ताको कुरा, बन्दी रिहाईका कुराहरू पनि भएको छन्, त्यसमा पनि उहाँहरूले यो लगत्तै हिजोसम्म भन्नुभएको थियो, खास शनिबारसम्म उहाँहरू यो एकीकरणकै प्रक्रियामा अलिकति व्यस्त हुनुहुन्थ्यो, आज आइतबारदेखि यी प्रक्रियाहरूलाई अगाडि बढाउने छलफल पनि सघन गर्दै जाने भन्ने कुरा भएको छ। भनेपछि तपाईँहरूको एउटा रेशम चौधरीलाई रिहा गर्नुपर्ने भन्ने खालको जुन कुरा छ नि, त्यो पनि स्ट्यान्डमै हुनुहुन्छ कि ब्याक हुनुभयो तपाईँ? होइन, ब्याकको कुरा हुँदैन, ब्याकको कुरा किन हुँदैन भने हामीले के भनेका छौँ भने रिहाई गरिदेऊ, आम माफी माग्या होइन, हामीले के भन्यौँ भने यो संविधानले चाहिँ जसलाई चुनाव लड्ने छुट दिएको छ उसलाई चाहिँ शपथ ग्रहण नगराउने, उसलाई चाहिँ प्रमाणपत्र नदिने, दिनु थिएन भने किन चाहिँ चुनाव लड्न दिएको, रोकिदिनु पर्थ्यो, चुनाव लड्न दिनु हुँदैन थियो, संविधानमा चुनाव लड्ने व्यवस्था हुने अनि चाहिँ जितेर आइसकेपछि एउटा जनप्रतिनिधि, फेरि अर्को कानुनको मान्यता के हो भने कुनै पनि व्यक्तिलाई आरोप लाग्न बित्तिकै त्यो अभियुक्त हुँदैन, उसको चाहिँ
प्रमाणित हुनुपर्छ अहिले तपाईहरु त्यसको अडानमा पनि हुनुहुन्छ त्यसको पक्षमा हैन हामीले एकदम प्रष्ट भनेका छौ त्यसमा चाहिँ उहाँहरु पनि तयार हुनुहुन्छ यो हाम्रो मात्रै व्याख्या होइन यो अहिलेको नेकपा नेपाल कम्युनिस्ट पार्टीको पनि व्याख्या यही हो सर्वमान्य व्याख्या यही हो कि आरोप लाग्नबित्तिकै कोही पनि अभियुक्त हुँदैन त्यसकारण फेरि देशमै सबभन्दा प्रचण्ड बहुमतले जितेर आएको जनताले अनुमोदित गरिसकेको जनताले न्याय दिइसकेको व्यक्तिलाई जो वास्तवमा निर्दोष छन् भोलि अब त्यो प्रमाणित होला नहोला भन्ने कुरा पछिको छ तर जबसम्म यो फैसला भइसकेको छैन तबसम्म एउटा जनप्रतिनिधिलाई चाहिँ शपथ ग्रहण गर्न दिनुपर्छ उसलाई चाहिँ अन्य काम कारवाही गर्न दिनुपर्छ भन्ने मात्रै हो भोलि जे फैसला हुन्छ त्यो फैसला सबै मान्नलाई हामी कानुनको अवहेलना गर्ने कुरा त्यसैलाई कुरा गर्ने हो भने जस्तै ठिक छ अहिले त्यत्रो अब एउटा बच्चादेखि त्यत्रो मान्छेको चाहिँ एक खालले चाहिँ हत्या भएको छ ती मान्छेका आफन्तहरूको पनि मन होला होइन उसलाई चाहिँ एउटा चाहिँ अब फौजदारी अभियोग लगाइएको छ भोलि अदालतले त्यसलाई चाहिँ सफाई दियो रेशम चौधरीलाई भनेदेखि आए हुन्छ भन्दा पनि भयो नि कि त्यो तपाईँले चाहिँ सफाई नपाउन्जेलि चाहिँ तपाईँहरूले त्यत्रो मान्छेको आत्मा विरुद्ध किन बोल्नुहुन्छ आत्माको विरुद्ध होइन त्यो मान्छे यहाँ मान्छेहरूले कुरै नबुझेको बच्चा मधेसको आन्दोलनमा मारिएको छ चार वर्षको बच्चा आमाको काखमा दुध खाइरहेको बच्चालाई घरमा बसेको बच्चालाई मैले त्यही भन्दैछु कि पुलिसले बाहिर सडकबाट गोली हानेर मारेको छ पुलिसको लागि एउटा कानुन आम जनताको लागि अर्को कानुन हुन्छ दुनियाँमा कहीँ यस्तो हुँदैन अनि यदि त्यही कुरा गर्ने हो भने जति पुलिसहरूले आम मधेसी जनताले टाउको र छातीमा गोली ठोकेको छ खै तिनीहरूमाथि मुद्दा लगाएको किन सरकार मुद्दा लाउँदैन यसरी जनतासँग विभेद कहिलेसम्म गर्ने त्यो पनि एउटा लक्षित समुदाय एउटा समुदायलाई लक्षित गरेर अनि त्यसरी चाहिँ गर्नु हुँदैन र फेरि ती तपाईँले जहाँ हामीले अहिले कुरा गरिरहँदा टिकापुर घटनाको कुरा गर्दाखेरि सबैलाई जानकारी छ त्यहाँको पुलिस प्रशासनदेखि सबैलाई जानकारी छ कि यो रेशम चौधरी त्यो घटनामा इन्भल्भ छैन त्यो वारदात स्थलमा पनि छैन त्यो त्यहाँ मौजुद पनि छैन यिनलेबहरू त्यो घटना नहोस् भनेर एसपी सिडिओ सबैसँग कुरा गरेर यो घटना नघटोस् भनेर तिनलेबहरू तिनीहरूलाई जानकारी गराएको अवस्था छ त्यो सबै कुराहरूलाई हेर्दा हेर्दै अझ त्यो जुन परिवारको मान्छेहरू तिनीहरूले पनि थाहा पाइसकेका छन् कि रेशमको त्यहाँ कुनै रोल छैन र पनि चाहिँ जानी जानी मान्छेलाई अभियुक्त बनाउने जानी फसाउनु त भएन नि कानुनमा त अब कानुनमा एउटा यो कुरा पनि त छ नि कि बरु एकजना निर्दोष नफसुन् सयजना अपराधी उम्किउन् तर एकजना निर्दोष नफसुन् तपाईँले त्यो भनिरहँदाखेरि रेशम चौधरीलाई रिहा गर्ने कुरा सतहमा आइरहँदाखेरि चाहिँ मृतकका आफन्त पीडितका आफन्तहरूले त्यत्रो विज्ञप्ति निकालेर चाहिँ सबैले निकालेको छ यहाँ चलखेल हुन्छ भने यहाँ चाहिँ एमालेमै एउटा खेमा छ जसलाई के डर छ भने कि रेशम चौधरीलाई यदि हामीले छोडिदिउँ भने त्यहाँ त कैलालीमा त उसले एमालेलाई सकाइदिन्छ भने भय छ त्रास छ त्यसकारण त्यो भय त्रासले गर्दाखेरि तिनीहरूले नै ती पार्टीका केही नेताहरू लागेर मोनिटरिङ गरेर यस्तो विज्ञप्तिहरू निकाल्न लाउँदो रहेछन् हामीले पनि बुझाएको छौँ हामीले पनि यो घटनाक्रमहरू जे सरकारमा जाने कुरामा यो पनि तपाईँहरूको स्ट्यान्ड रहन्छ कि संविधान संशोधन चाहिँ मूल मुद्दा हो होइन संविधान संशोधन हाम्रो मुख्य मुद्दा हो नै अब सँगसँगै के हो भने एउटा जो जनप्रतिनिधि हाम्रो जितेर आएको छ त्यसलाई जसलाई कानुनी हिसाबले थुन्नु नपर्ने हो त्यस्तोलाई चाहिँ अपराधी चाहिँ अभियुक्त बनाएर यसरी थुनेर राख्नु हुँदैन भन्ने हाम्रो माग हो अब सरकारमा तपाईँहरू कहिलेसम्म जानुहुन्छ केही अनुमान गर्न सकिन्छ केही यो कुरा चाहिँ अब प्रधानमन्त्रीज्यूमाथि भर पर्छ उहाँ कुन रूपमा प्रस्तुत हुनुहुन्छ त्यसमा चाहिँ निर्भर गर्छ तर अलिकति तिक्तता त अरू बढेको देखिन्छ नि त जस्तै प्रदेश नम्बर 2 को मुख्यमन्त्री र प्रधानमन्त्री बिचमा चाहिँ त्यो त प्रधानमन्त्रीले संसदमै भन्नुभयो मुख्यमन्त्रीले चाहिँ अब उता केन्द्रीय सरकारको विरुद्धमा गएर चाहिँ उहाँ लिखित भाषा नै पढ्नुभयो हिन्दीमा भन्ने छ ट्रसल त अलिक बढेको जस्तो देखिन्छ नि त होइन हिन्दीमा पढेको कुराको आपत्ति होइन आपत्ति अहिले यहाँ के गरियो भन्ने कि उनले जे कुराहरू बोले त्यो बोल्नु हुँदैन थियो भन्ने कुराहरू गरे यद्यपि त्यो कुरा जायज नै छ भन्ने सबै मान्छन् ठाउँ गलत पर्यो भन्ने मान्छेहरूको भनाइ छ तर उनको लजिक के छ भने सबैको पक्ष सुनिदिनुपर्छ सबैको कुरा हामीले बुझ्नुपर्छ उनको लजिक के हो भने कि त्यहाँ 1.5-2 लाख जनता त्यहाँ आउने मधेसी जनता अनि मधेसी जनताको चाहना के हो त्यो त बुझ्नु पऱ्यो नि एक त उस्तै मधेसी जनताले अहिलेसम्म माग हुँदा पुरा भएको छैन यिनीहरू सत्तामा गए प्रदेशमा भन्ने कुराको गुनासो छँदैछ त्यस्तोमा एउटा विदेशी पाहुना आउँदा त्यो जनतालाई हामीले भन्नु त पऱ्यो नि कि हाम्रो आन्दोलन जारी नै छ हामी माग हुँदाहरू बिर्सा छैनौँ हामीसँग जे प्रकारको विभेद छ त्यसको लागि हामी निरन्तर सङ्घर्षमा छौँ त्यो कुरा हामीले आफ्नो जनतालाई भनेको ताकि जनता चाहिँ एउटा पाहुना आएको बेलामा उसले चाहिँ कुनै त्यस्तो घटना नगरोस् उसले कुनै त्यस्तो विरोध नगरोस् किनभने त्यो पाहुनाको अपमान मात्रै होइन हाम्रो पनि सरकारको पनि अपमान हो भन्ने हिसाबले तर त्यो भारतीय प्रधानमन्त्रीलाई सुनाउने विषय हो कि होइन भन्ने चाहिँ बस्छ होइन यस्तो छ त्यो कुरा
अब कुन रूपमा व्याख्या गर्ने हो भन्ने कुरा हुन्छ। हामी त अहिलेसम्म यो देशमा जति पटक आन्दोलन गर्यौँ, सङ्घर्ष गर्यौँ, यो देशको माटोमा बसेर यहाँ चाहिँ यहाँको राज्य सत्तासँग माग डिमान्ड राखेर आन्दोलन गर्यौँ। तर यहाँको राज्य सत्ताले बेला बेला के गरेको छ भने हाम्रो आन्दोलनलाई तोड्नलाई 64 चाहिँ हामीले आन्दोलन गरिरहेका थियौँ, दोस्रो मधेस आन्दोलन, अनि संविधान सभाको चुनाव हुनुभन्दा अगाडि यिनीहरू आफै भारत कहाँ गएर भारतलाई इन्भल्भ गरेर वार्ता गरे। त्यति मात्रै होइन, म यहाँलाई स्मरण गरौँ, योभन्दा अगाडि नै केपी ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि त्यतिखेरको उहाँले आफ्नो प्रधानमन्त्रीलाई यहाँ हामीसँग छलफल थिएन तर चाहिँ भारतको सुषमा स्वराजलाई 4 बुँदे दिएर पठाउनु भयो। त उहाँहरूले आफै यहाँको कुरा लिएर त्यहाँ जानुहुन्छ, हामी लिएर गएका छैन। अब अर्कोले गर भन्ने बित्तिकैमा एउटा मुलुकको मुख्यमन्त्रीले सार्वजनिक ठाउँमा आफ्नो जनतालाई सम्बोधन गरेको विषयलाई त्यसलाई चाहिँ भारतीय प्रधानमन्त्रीसँग जोड्नु हुँदैन र यो कुरासँग उनी अनभिज्ञ छन् भन्ने होइन, यो सबै कुरा उनलाई थाहा छँदैछ। पहिला पनि यहाँको सरकारले ती सबै माग मुद्दाहरू लिएर त्यहाँ पुर्याएका छन्, हामीले होइन। त्यस कारणले के हुन्छ भने कुनै पनि कुरालाई त्यसरी चाहिँ मोड्नु हुँदैन। तपाईँले एउटा कूटनैतिक तरिकाले अब 1-to-1 वार्सनमा कोठाभित्र गर्नुहुन्छ त्यो फरक कुरा हो होइन, तर तपाईँ चाहिँ त्यत्रो मास आएको ठाउँमा आमसभा गरेर चाहिँ हाम्रो आन्दोलन जारी छ, मोदीजी माग पुरा गरिदिनु पर्यो भन्न मिल्छ त भने पनि त्यो त सुनाएको त उनलाई हो नि भन्न सकिहालिन्छ नि, तपाईँले त्यत्रो 2 वर्षदेखि भनेकै छ नि, त्यहाँनिर त भन्नु भयो नि त। तर त्यहाँ त्यति धेरै मास उर्लेको त्यहाँ चाहिँ जनतालाई सम्बोधन नगरिकन सिधै चाहिँ स्वागततिर जाँदाखेरि जनता पनि रिएक्सनमा आउने, जनताले त्यहाँ कुनै घटना घटाइदिने सम्भावना भएको हुनाले गाउँ गाउँबाट मान्छे घुमिरहेको बेलामा यिनीहरू चाहिँ सरकारमा गएका छन् र त्यो आभास थियो त्यहाँको सरकारलाई कि यहाँ यदि हामीले यो जनतालाई हामी सङ्घर्षमै छौँ भन्ने कुराहरू तिनीहरूलाई यदि भनेनौँ भने तिनीहरू यहाँ कुनै घटना गरिदिन्छ। तपाईँले यो पब्लिक फोरममा अब भन्नु पर्ला, तर तपाईँको आत्माले पनि अथवा तपाईँले इन्टर्नल पनि मुख्यमन्त्रीले त भन्नुभएको होला यो कुरो सही भए पनि ठाउँ चाहिँ बेठिक भयो भन्ने त भन्नुभयो होला नि त होइन, यो कुराहरूको अहिले भन्नु भएन भने त तपाईँ बढेर जान्छ नि त होइन। यो कुराको एक त समीक्षा भएको छैन, फेरि के कुरा हुन्छ भनेपछि हामीले अनावश्यक रूपमा यस्तो विषयहरूलाई बढी उठाउँछौँ, यो कुराहरूलाई डिप्लोमेसीसँग जोड्नै हुँदैन। न उनी त्यहाँ वार्तामा थिए, न संवादमा आएका थिए, तिनी जस्ट आएको र त्यहाँ चाहिँ अब नगरपालिकाले एउटा अभिनन्दन कार्यक्रम राखेको, त्यहाँ आफूलाई लागेको कुरा सबैले बोले, त्यो चाहिँ भारतीय प्रधानमन्त्रीलाई गुनासो गरे पनि होइन, भारतीय प्रधानमन्त्रीलाई गुनासो गरेर के गर्नु, हाम्रो माग हुँदा भारतले पुरा होइन। त्यसले केन्द्रीय सरकारसँगको अलिकति ट्रसल बढायो कि भन्ने बढी छ, यहाँ चाहिँ के छ देखावटी बनावटी कुराहरू बढी छ। अब यही कुरा भन्ने हो भने त मान्छेलाई एकदम पीडा भएर जान्छ, यहाँ चाहिँ हरेक कुरामा चाहिँ भारतको भारतलाई इन्टरफेयर गराउँछन्, आफूसँग जोडिएको विषय भयो भने त्यो ठिक हुने। अब राजा त्रिभुवन चाहिँ राणाहरूको विरुद्धमा चाहिँ भारत गए, त्यो सबलाई एकदम ओहो धेरै राम्रो गरे भन्ने लागेको छ। यही एमाले तत्कालीन एमाले र काङ्ग्रेस पार्टीहरू इन्डियामा गएर गठन गरे, त्यहीँबाट आन्दोलन चलाए, त्यो धेरै राम्रो गरे जस्तो लागेको छ। 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, जनमत सङ्ग्रह आन्दोलन, जनआन्दोलनदेखि सबैमा भारतको इन्टरभेन्सन त्यो साह्रै राम्रो छ। 62-63 सबभन्दा लेटेस्ट आन्दोलनमा आउनुहोस् त, 2-2 विशेष दूत आएर यहाँ चाहिँ सबै कुरा मिलाएर जाँदा त्यो धेरै राम्रो। अनि हामी चाहिँ जुन कुरा चाहिँ हामीले उनीहरूसँग आशै गरेका छैनौँ त्यो कुरामा बलजस्ती हामीलाई किन जोड्नु, हामीलाई भारतसँग कुनै सरोकार छैन, भारतसँग हामीलाई कुनै सरोकारै छैन, हामीलाई यो देशको शासन सत्तासँग मतलब हो, हामीलाई यो देशको शासन सत्ताले हाम्रो माग मुद्दाहरू पुरा गर्नुपर्छ, हामीलाई यसमा भारतसँग कुनै सरोकार छैन। तर मधेस केन्द्रित दलहरूको चाहिँ भारतसँग कुनै सरोकार छैन भन्दा अलिक पत्याउँदैन, होइन काङ्ग्रेस एमाले माओवादी हामी त के छौँ र, भारतलाई तपाईँले कसरी बुझ्नु भएको छ मलाई थाहा भएन, भारतलाई दिल्लीलाई काठमाडौँसँग मतलब छ, मधेससँग पहाड हिमालसँग यो सब नौटङ्की हो, जनकपुरसँग छैन होइन, छैन कसैसँग छैन, दिल्लीलाई खालि मतलब छ भने काठमाडौँसँग मतलब ठिक छ। अब यो विषयमा विगत धेरै नगरौँ, धेरै हामी छलफल पनि गऱ्यौँ, अब सरकारको 100 दिन हेर्छौँ त्यसपछि हामी बोल्छौँ भन्नुभएको थियो, अब 100 दिनसँग कुर्ने हामी 100 दिन भयो, यो 100 दिनको पनि अब मूल्याङ्कन गर्नुपर्ने बेला आयो। हामी अब हाम्रो समर्थन भएपछि हाम्रो कन्सर्न हुन्छ यो सरकार कस्तो भयो भने 100 दिनको हामीले विश्लेषण गर्दाखेरि कि एक एकवटा कुरा यदि हामी काउन्ट गर्दै गयौँ भने जस्तै हेरौँ, जस्तै सुरुवात गरौँ कहाँबाट भनेपछि अर्थतन्त्रबाट सुरुवात गरौँ, अर्थतन्त्रले नै मुलुकलाई अगाडि बढाउने हो, त्यो सकारात्मक रूपमा अगाडि बढ्यो भने मुलुक विकासतिर जाने हो, त्यो नकारात्मक रूपमा गयो भने उसले मुलुकलाई ध्वस्त बनाउँछ। र अहिलेको अवस्था कस्तो भयो भने
कि सबभन्दा सामान्य उदाहरण बताऊँ अब जनतालाई जनता परेशान भएको कुरा त म गरौँला तर त्योभन्दा पनि अगाडि के गरौँ भने यहाँ चाहिँ 10,000-20,000 कतै कोही घुस खायो भने ठुलो स्क्यान्डल हुन्छ पत्र पत्रिकादेखि सबै आउँछ तर यहाँ एउटा अर्थमन्त्री आएदेखि जो सेयर बजारको कुरा गरौँ सेयर बजार भनेको अर्थतन्त्रको मापन यन्त्र हो मापन विधि हो दुनियाँभरिको प्र्याक्टिस के हो भने सेयर बजारले गर्दाखेरि त्यहाँको अर्थतन्त्र कुन गतिमा अगाडि बढिरहेको हुन्छ त्यसको मापन गरिन्छ र म यहाँलाई बताउँ एउटा आँकडा बताउँ कि यो अर्थमन्त्री बन्नु अगाडि झन्डै 22 खर्बमा पुगेको सेयर बजारलाई एकैचोटि झारेर अहिले 12-13 खर्बमा पुर्याइदिएका छन् जबकि यो व्यवस्थित गरेर बढेर 30 खर्बसम्म पुग्नु पर्थ्यो यति मुलुकको बजेटभन्दा दुगुना अहिले बजेट जति आइरहेको छ त्यसको भन्दा ठ्याक्कै दुगुना भोल्युमको 24-25 खरबै रुपियाँ मुलुकलाई घाटा लगाइसक्यो यो अहिलेको अर्थमन्त्रीले कहाँ लगाएछन् त्यो पैसा मैले त्यही पैसा लगेको होइन पैसालाई यसरी चाहिँ अव्यवस्थित गरिदियो सेयर बजारलाई जहाँ कि बिल्कुल यहाँलाई जानकारी गराउँ 20 लाख नेपाली आम नेपाली जनता 2-4 पैसा कमाएको पैसा सेयरमा लगानी गरेका छन् विभिन्न उसमा लगानी गरेर जसलाई बढाउनु पर्थ्यो जो बढ्दै गइरहेको थियो यो अर्थमन्त्री आएदेखि नकारात्मक रूपमा त्यो सेयरको बारेमा कहिले अनुत्पादक क्षेत्र भनेर कहिले के गरिदिने ब्याङ्कमै तपाईँको पैसा छ तपाईँ झिक्न जाँदाखेरि तपाईँलाई चाहिँ 12 बजाउने 5 लाखभन्दा बढी पैसा नदिने इन्फर्म गरेर आफ्नै पैसा लिन जाँदा यति बढी खोजीनीति गर्ने मानौ तपाईँले अपराधै गरे जस्तो महसुस गराउने आम नागरिकलाई त्यसरी चाहिँ पेल्दै गएपछि अर्थतन्त्र धारशाही हुँदै गयो अझै उल्टै यहाँहरूले थाहा पाउनु भयो होला अहिले बजेट आएपछि अहिले चाहिँ अब मान्छे त दुःख गरेर यो 21औं शताब्दीमा छौँ सबैलाई छिटो छिटो सबै ठाउँमा पुग्नुपर्ने काम गर्नुपर्ने गाडी मान्छे किन्छन् मोटरसाइकल किन्छन् 150 सिसीभन्दा बढी भोल्युमको मोटरसाइकललाई चाहिँ सिसीको मोटरसाइकललाई चाहिँ अब एकदम ठ्याक्कै ट्याक्स डबल गर्दैछन् अब 1200 सिसीभन्दा बढीको गाडीलाई चाहिँ ठ्याक्कै ट्याक्स बढी गर्दैछन् पेट्रोल डिजलको दाम बढाएको बढाइ चाहिँ यहाँहरूले हेरिराख्नु भएको छ म अघि उत्तिकै बढाउँदै लैरहेको अवस्था छ मुलुकलाई अस्त व्यस्त बनाएको छ यो अर्थतन्त्रधार नीति कार्यक्रम आयो पुरै निबन्ध हो पैसा कहाँबाट ल्याउने पैसा स्रोत कसरी जुटाउने भन्ने कुराको कतै कुनै उल्लेख छैन तर चाहिँ एकदमै ठुलो इस्यु बनाइएको छ कि एकदम पुरै नीति कार्यक्रम यति भव्य आयो के को भव्य हुन्छ स्रोत कहाँबाट ल्याउने त्यसको ठिकै छ अब तपाईँले उयो आदि कपमा पानी हुँदाखेरि के खाली छ कि भरि छ भन्ने मात्रै कुरा होला होइन मान्छेले एकदम सकारात्मकै सकारात्मक पनि देखाएका छन् फेरि कुरा गरिरहेको थियो यो त एउटा अर्थतन्त्रको बाटो हो अब हेर्नुहोस् कुनै पनि सरकारले कर्मचारीले सफल वा असफल बनाउने हो यो सरकार बनेदेखि कर्मचारीलाई यति निकृष्ट शब्दहरू प्रयोग भएको छ कहिले थाङ्ना भनेको छ कहिले के भनेको छ कर्मचारीहरूलाई इरिटेट गरेका छ कर्मचारी जो दोषी छैन स्वैच्छिक अवकाशको कुरा आयो कर्मचारीले आफूले त्यो ऐन बनाएको हो त आफै संसदले ऐन बनाएर पास गरेर दिने कर्मचारी स्वैच्छिक अवकाश लिन पाउँछ अनि कर्मचारी स्वैच्छिक अवकाश लिन आउँदा कर्मचारीलाई चाहिँ टार्गेट बनाएर कर्मचारीलाई चाहिँ एकदम नेगेटिभ ठिक छ अर्को एउटा सरकारले बनायो अर्को सरकारले रोक्न सक्छ होइन होइन यो सरकारको पनि त्यतिखेर समर्थन थियो यो सरकारको विरुद्ध थिएन त्यो ऐन कानुन ल्याउने बेलामा यो त्यस्तै भयो त्यति मात्रै होइन मैले भनेको कि सम्भावनाहरू छ यो सरकारले चाह्यो भने अझै गर्न सक्छ तर यिनका केही मन्त्रीहरू कसरी गर्दैछन् कि अब सामान्य प्रशासन मन्त्री त्यस्तै रूपमा प्रस्तुत भए अर्थमन्त्रीको रवैया यही नै रह्यो गृहमन्त्री सुशासनको कुरा गर्छन् अहिले यहाँहरूले सुन्नुभयो सिन्डिकेटको एउटा ठुलो काण्ड भयो सबैलाई आम जनतालाई के लागेछ भने सिन्डिकेट त बन्द भयो सिन्डिकेट खतम भयो भन्ने कुरा सिन्डिकेट खतम भएको छैन यो ठुलो एउटा नाटक रहेछ एउटा मयूर यातायात भन्ने रहेछ नयाँ चाहिँ उसलाई रुट पर्मिट चाहिएको रहेछ 50 वटा गाडीलाई अब रुट पर्मिट दिनलाई गाह्रो भयो यिनीहरूलाई किनभने यातायात व्यवसायहरूले नमान्ने पहिलादेखि अलरेडी त्यो प्याक अनि त्यसपछि त्यसलाई सिन्डिकेटको नाममा सबै यातायात व्यवसायीलाई समातेर सबैलाई एकदम परेशान गरेर अनि अहिले चाहिँ यिनीहरूले त्यो सिन्डिकेटको नाममा त्यो मयूर यातायातलाई रुट पर्मिट दिएछन् त्यो उपलब्धि हो रु अहिले सिन्डिकेट खारिज भएको छैन यही गृहमन्त्रीको कुरा गरौँ अहिले ठेकेदारलाई जो टार्गेट गर्दैछन् यति अव्यवस्थित छ सरकारले अब यदि कोही ठेका पट्टा गर्छन् भने यहाँले चिन्ने जानुको साथी सोध्नुहोस् कि भनेको टाइममा आजसम्म पेमेन्ट भएको छैन अनि भनेको टाइममा पेमेन्ट नगर्ने सरकार आफू काम गर्न नसक्ने अनि त्यसलाई व्यवस्थित गर्न छोडेर उल्टै सबलाई ल्याएर थुन्दै गर्दै जाने हो भने त्यसले समस्याको समाधान हुँदैन अर्थात् यो के साबित गर्छ भने नि अब के साबित गर्छ भने सबै चाहिँ कस्तो भयो भने प्रचारात्मक रूपमा बढीला अगाडि बढे उद्योग मन्त्रीकै कुरा गरौँ यो उद्योग वाणी आपूर्ति मन्त्रीले के भन्यो भने यो बङ्गलादेशदेखि नेपालदेखि बङ्गलादेशमा सुरुङ्गै मार्ग खन्न थाल्यो प्रधानमन्त्री त सेलिब्रिटी छन् ल ठिकै छ प्रधानमन्त्री सेलिब्रिटी नै हुन् तर सबै मन्त्रीहरू सेलिब्रिटी भन्न खोजे सबै चाहिँ खालि कुरामा बढी लक्षित गरे कामतिर मतलब छैन त्यसकारण हाम्रो के हो भने हामीले समर्थन गरेको सरकार काम गरेर देखाउनु पर्यो
यो सरकारले काम गर्नु प्रधानमन्त्री चाहनुभयो पहिला त तपाई त बोल्ने नै हो पहिला त कार्यक्रम ल्याउनु पर्यो त्यसपछि चाहिँ अब 100 दिनपछि गर्ला भन्ने आशा फेरि पनि सुरुवात जो हुन्छ नि मर्निङ सेज सोज द डे भन्छ के बिहानीले दिनभरिको आकलन गर्न सजिलो हुन्छ नि त मान्छेलाई त अहिले जो सुरुवात भयो नि प्रधानमन्त्रीको पोजिटिभ एटिच्युड भए पनि राम्रो काम गरेर देखाउँछु भन्दा भन्दै पनि प्रधानमन्त्रीका जो अन्य मन्त्रीहरू छन् तिनीहरू पनि त्यस्तै चटक्के भए चटक देखाउनमा माहिर भइरहेछन् अहिले सबै चाहिँ सेलिब्रिटी बन्न खोजिरहेछन् सो प्रधानमन्त्रीले एउटा सानो कुरा गरे भने म प्रधानमन्त्री भन्दा यो चार बिता उभ्रिने मान्छेहरू भए अब यो शैलीले यो टिमले तपाईँको बुझाइमा प्रधानमन्त्रीको चाहिँ काम गराएको स्टाइल यताउता सकारात्मक देखिन्छ होइन अहिलेसम्म अब प्रधानमन्त्रीले किनभने के हुन्छ भने कुनै पनि काम गर्नलाई पहिला जो नेतृत्व छ नि नेतृत्व क्षमता चाहियो नेतृत्वले मार्गदर्शन दिनु पर्यो नेतृत्वको इच्छा शक्ति देखिन्छ काम गर्ने तर अन्य जो टिमहरू छ यो मन्त्रीहरू जसको मैले चर्चा गरेँ यी मन्त्रीहरूलाई नै सारथी बनाएर अगाडि बढ्ने हो भने त यो सरकार फेल्युर हुनलाई कसैले रोक्न सक्दैन त्यसकारण अझै पनि समय छ सरकार चाहिँ गम्भीर हुनु पर्यो गम्भीर भएर अगाडि बढ्नु पर्यो यसरी चाहिँ हावादारी गफ गरेर होइन बरु दुईवटा काम गरेर देखाइदिनु तपाईँहरू सरकारमा जानुभयो भने केही परिवर्तन हुन सक्ला अब हामी सरकारमा जाने कुरा संविधान संशोधनले मात्रै निर्धारण गर्छ संविधान संशोधन गर्न उहाँहरू प्रतिबद्ध भएर अगाडि बढ्नु हो कि अब हामी कार्यक्रमको अलि अन्तिमतिर पनि छौँ तपाईँहरूभित्रको आन्तरिक विवादका कारण तपाईँहरू सरकारमा गइरहनु उपेन्द्र यादवजी पहिला जाने कि राजेन्द्र महतोजी अथवा महेन्द्र ठाकुरजी पहिला जाने भन्ने छ यो विषय त अब के हुन्छ भने यहाँ आफै सम्भावना व्यक्त गर्ने बढी चलन छ हाम्रो नेपालमा उपेन्द्रजी गइ नै सक्नुभयो भन्ने थियो एकचोटि रियालिटीसँग कसैलाई सरोकार हुँदैन उपेन्द्रजी गइ नै सक्नु भएको थियो भने त किन जानु भएन अब यहाँ त चर्चा भयो नि उहाँ गइसक्नु भएको थियो अरे किन जानु भएन अनि अहिले राजपा र फोरमको बिचमा तछाड मछाड छ को अगाडि जाने मैले त कतै केही देखाएको छैन खालि हामीले पनि भनेको कुरा त्यही हो कि संविधान संशोधनमा चाहिँ प्रतिबद्ध भएर सरकार अगाडि बढ्यो भने हामी सरकारमा जान तयार छौँ ठिक छ अब सरकार अब राजपाकै कुरा गरौँ राजपाभित्र अस्तव्यस्त भए विवाद भयो महन्त ठाकुरले एउटा नेतृत्व गर्नुभयो अब राजेन्द्र महतोले अर्को नेतृत्व गर्नुभयो नि त अब विवाद छैन अहिलेसम्म पार्टीभित्र विवाद छैन तर यहाँले भन्या जस्तै बाहिर चाहिँ विवाद छ अब म यहाँले बताउँ कि के हुन्छ भनेपछि हामी छवटा पार्टी मिलेको हो एक वर्ष भएको छैन हामीले महाधिवेशन पनि अहिलेसम्म गर्न भ्याएको छैनौँ पार्टीलाई व्यवस्थित पनि गर्न भ्याएको छैनौँ यही यही एमाले माओवादी त सरकार बन्दा यिनीहरूलाई 2 महिना लाग्यो मन्त्री छान्नलाई तर अब हाम्रो पार्टी स्वाभाविक रूपमा छवटा पार्टी मिलाएको छवटा धार त छ नि पार्टीमा महाधिवेशन नभएको हुनाले अहिलेसम्म अनि छवटा धार भएपछि त सबैले इच्छा आकाङ्क्षा गर्नु त्यो त स्वाभाविक हो नि राजनीतिमा जो जति जितेर आएछन् सबको इच्छा हुनु म संसदीय दलको नेता बनाऊ मै मन्त्री बनाऊ भन्ने इच्छा राख्नु त त्यो गलत त होइन तर हामीले कहिले अवसर पायौँ र हामीले नाम छान्न सकेनौँ र योभन्दा अगाडि पनि हामीलाई सबैले त्यही भन्थे कि समानुपातिकमा नाम छान्ने बेलामा 12 बज्छ यो पार्टीहरूको के 12 बजेन होइन बस्यो पार्टी कार्यालय होइन त्यो समानुपातिकमा त्यो नाम बुझाउने बेलामा त बस्या होइन नि त्यो त मानौ अब सुरुवातको दिनमा नाम सच्याउनुपर्छ भनेर थियो पार्टीले सच्यायो होइन त्यो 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 सन्दर्भमा थियो तर यो नामै बुझाउँदाखेरि यस्तो बवाल होला के हुन्छ भनेपछि राजनीतिक पार्टीहरूमा विभिन्न धार हुनु अस्वाभाविक होइन र अझ हाम्रो पार्टीमा त 6 धार छँदैछ अझैसम्म महाधिवेशन नभएको हुनाले त्यस कारणले त्यहाँ कुनै आन्तरिक कुनै समस्या छैन हो मैले जान्न चाहेको यही हो राजपाभित्र अस्तव्यस्त किन भयो राजपा पार्टी भनेदेखि एउटा सरकारलाई विश्वासको मत दियो सरकारमा जान सकिरहेको छैन उसको माग पुरा हुन सकिरहेको छैन एकातिरबाट हेर्दा सत्ता पक्ष देखिन्छ अर्कोतिर हेर्दा विपक्ष देखिन्छ होइन प्रतिपक्ष देखिन्छ एउटा संसदीय दलको नेता तपाईँहरू अहिलेसम्म छान्न सक्नु भएको छैन महाधिवेशनै तपाईँले चाहिँ गर्न सक्नु भएको छैन अनि महन्त ठाकुर र राजेन्द्र महतो बिचको विवाद त तपाईँले जतिसुकै उ गरे पनि यो डोकाले छोपे जतिकै गोप्य छ भनेपछि यहाँले भने जति नै यहाँ सबै कुरा होइन कुरा गर्दाखेरि अब सरकार हामीले विश्वासको मत दियौँ सरकार हाम्रो कहिले प्रायोरिटीमा रहेन हामीले संविधान संशोधनको ग्यारेन्टी खोजेका छौँ फिर्ता लिनुहोस् न त होइन पार्टीले निर्णय गर्न सक्छ नि त अब होइन फिर्ता लिन्छौँ फिर्ता नलिएर हामी कहाँ छौँ र हामी के फिर्ता लिनु हामीले त विश्वासको मत दियौँ सक्यो हामी त कुनै सरकारमा मन्त्री पठाएको छैन त्यो चाहिँ एउटा के हुन्छ भने राजनीति कुरो हो त्यो राजनीतिमा के हुन्छ भनेपछि तपाईँले कसैलाई विश्वास गरिसकेपछि एउटा घटनाक्रमसम्म तपाईँले प्रतीक्षा गर्नुपर्छ अब हामी एउटा सर्टेन टाइमसम्म भनेका थियौँ यो 100 दिन 100 दिन भएपछि अब सरकारसँग हाम्रो गम्भीर वार्ता हुन्छ
भएन भने हामी अल्टिमेटम दिन्छौँ. अल्टिमेटम दिएर हामी त सडकमा जानुपर्ने बाध्यात्मक स्थिति होला. तर हामी पनि के चाहन्छौँ भने कति आन्दोलन कति सङ्घर्ष यो संवाद र वार्ताबाटै कुरा तुन्यौँ. आखिर हामी सङ्घर्षमा जान बित्तिकै आम नेपाली जनतालाई नै दुःख हुने हो, हामीलाई पनि दुःख हुने हो, सबैलाई हुने हो. त्यसकारण हामी त्यसलाई टार्न खोज्दैछौँ. यहाँले दोस्रो कुरा यहाँले भने जस्तै अब संसदीय दलको नेता के हो भने संसदीय दलको नेता र महाधिवेशन दुइटै कुरा बैठकसँग जोडियो. बैठक नहुन्जेल हुँदैन. अब त्यो बैठकको समस्या के हो भने कि हाम्रो संयोजक बिरामी हुनुभयो उमेरको हिसाबले पनि उहाँ यहाँहरूले थाहा पाउनुभयो लास्ट टाइम पार्टी नै बिरामी भइगयो. होइन अब त्यो यस्तो हुन्छ दुईवटा कुरा हो नि त. तपाईँले अघि ठिकै राम्रै कुराहरू संसदीय दलको नेता चाहिँ जोडिएको महाधिवेशनसँग छ होइन, किनभने एउटालाई अध्यक्ष बनाउनु पऱ्यो एउटालाई दलको नेता होइन भागभन्डाका लागि होइन. त्यो पनि हुँदैन, त्यो भागभन्डाको कुरा पनि हुँदैन. अब के हुन्छ भने लोकतान्त्रिक विधि प्रक्रिया अनुसार जाने, किनभने मानौँ अब सहमति भइहाल्यो भने हामीमा कुनै अहिलेसम्म विवाद देखिएको छैन, सर्वसहमति नै गर्ने. भएन भने त विधि प्रक्रिया अप्नाउनु पर्ला, लोकतान्त्रिक विधि प्रक्रिया अनुसार जाने, जे परिणाम आउँछ हामी स्वीकार गरेर जाने. हामीले लास्ट टाइम भनेको थियौँ नि, यहाँलाई याद छ होला, कि चुनावमा भाग लिनु अगाडि हामीले भनेको थियौँ कि अब हामी एउटा खेलमा भाग लिइसकेपछि जित होस् हार होस् हामी चाहिँ खेलको नियमलाई मान्नुपर्छ, र त्यही अनुसार हाम्रो संशोधनको बिल अगाडि बढेपछि पास होस् फेल होस् हामी निर्वाचनमा भाग लिन्छौँ भनेका थियौँ. त यो अब जे आउँछ परिणाम, लोकतान्त्रिक विधि प्रक्रियामा तपाईँले खेलमै भाग लिइसकेपछि परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्नु ठिक छ. अब एकदमै अन्तिममा छौँ, कङ्ग्रेससँग तपाईँहरूको सहकार्यको सम्भावना कति छ? कङ्ग्रेससँग एमाले त नभनौँ, अहिले नेपाल कम्युनिस्ट पार्टीको जुन सरकार छ त्यसले तपाईँहरूको माग पुरा गर्न गरिदिएन भने अब कङ्ग्रेससँगको सहकार्यमा तपाईँहरू सरकार बनाउन के लाग्छ? एकछिनलाई कि अहिलेको सरकारले हाम्रो माग मुद्दाहरू सम्बोधन गरेन रे, त्यस्तो अवस्थामा हामीलाई सङ्घर्षमै जानुपर्ने स्थिति आयो भने हामी आफ्नो बाटो लाग्छौँ. त्यसमा काङ्ग्रेसलाई सहयोग गर्न मन लाग्यो भने हामी सहयोग लिन्छौँ. मिलेर सरकार बनाउने ढाल्नेतिर लाग्छ. कार्यको धेरै टाढासम्म कुनै सम्भावना देख्दिनँ म. अनि दुई पार्टी बिच थियो नि एकचोटि एकता गर्ने उपेन्द्र. अब राजपा र फोरमको एकताको सम्भावना अध्यावधिक कायम नै छ. हामीले चुनाव सकिएपछि लगत्तै हामीले आह्वान पनि गरेका हो राजपाले कि दुइटै पार्टी मिलाउँ. हामी जतिखेर पनि तयार छौँ, अहिले पनि यहाँको माध्यमबाट हामी आह्वानै गर्छौँ कि राजपा फोरम दुइटै एक भएर अगाडि बढ्न तयार छ. आम जनताको चाहना पनि त्यही हो. हामी जतिखेर पनि तयार छौँ, उहाँहरू यदि तयार हुनुहुन्छ भने आउनुहोस् हामी छलफल गरेर अगाडि बढौँ. हामीलाई कुनै आपत्ति छैन, हामी जतिखेर पनि तयार छौँ. एउटा बहस चलेको भनेको एकदम त्यो मुख्य बहस छैन कि कतै कुनाकानी चल्छ कि अब एमाले र माओवादी केन्द्र एक भए अब उपेन्द्र यादवजी पनि अब एकातिर लाग्नुहुन्छ, राजपा पनि अब अर्को साइडतिर लाग्छ भन्ने छ. तपाईँहरू कङ्ग्रेससँग एकता गर्दै हुनुहुन्छ? दुईवटा मात्रै सम्भावना छ. ओके, कि त राजपा फोरमसँग एक भएर अगाडि बढ्छ होइन, नेकपा र काङ्ग्रेससँग होइन. मैले त्यही भन्ने छु, मैले राजपाको सम्भावना भन्ने छु, त्यसकारण त्यो आफै त्यसको आन्सर आउँछ. राजपासँग दुईवटा विकल्प छ, या त राजपा फोरम एक भएर अगाडि बढ्छ या त राजपा एक्लै अगाडि बढ्छ, अर्को कुनै सम्भावना छैन. ए, नेकपा र कङ्ग्रेससँग राजपाको पार्टीकरण भएर जाँदैन. हस्, कार्यक्रम आइदिनु बेलालाई धेरै धेरै धन्यवाद. हस् त, यहाँले पनि धेरै धेरै. आज हामीले छलफल गऱ्यौँ मधेस केन्द्रित दलहरू मुख्य गरेर के गरिरहेका छन् र त्यसमा पनि राजपाले जुन सरकारलाई विश्वासको मत दिएको छ तर प्रतिपक्षी बेन्चमा बस्छ त्यस्तै सरकारमा जाने सम्भावना त्यस्तै संविधान संशोधनका विषय लगायतका विषय केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा. कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्. नमस्ते.